नमस्कार दर्शकवृन्द, कार्यक्रम एसयू अफ द डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट दर्ता भएको छ। युवराज सफलले आइतबार दिउँसो महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका थिए। रिटको पेशीमारी मङ्गलबारका लागि तोकिएको छ। अमेरिकी नागरिक नै रहेको अवस्थामा नेपालको राहदानी लिएको विषयमा छानपिन उपर कानुन बमोजिम छानपिन गरी मुद्दा दायर गर्नुपर्ने भन्दै विपक्षीहरूको नाममा परामादेश जारी गर्नुपर्ने पौडेलको माग रहेको छ। आफू अमेरिकी नागरिक हुँदा हुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम गरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 दफा 5 ख विपरीतको कार्य हुने र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महान्यायाधिवक्ताले निज रवि लामी छाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण छ भन्ने प्रश्न रहेको रिट निवेदक पौडेलको जिगिर छ। त्यस्तै राहदानी प्राप्त गर्ने कार्यमा लामी छानेको आपराधिक मनसाय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलको दावी छ। दोहोरो छलफल नभएसम्म लामी छानेलाई नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलले रिटमा उल्लेख गरेका छन्। यता आगामी वैशाख 10 चितवन क्षेत्र नम्बर 2 हुने उपनिर्वाचनका लागि आज बिहान उम्मेदवारी दर्ता गराएपछि रविले न्यायमूर्तिबाट विवेक प्रयोग हुने भन्दै विश्वास व्यक्त गरेका छन्। यसै विषयमा आज हामीसँग कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता गान्धी पण्डित। सर, यहाँलाई स्वागत छ कार्यक्रम विषय अध्ययनमा। नमस्ते, थ्याङ्क यू। अब विशेष गरी अहिले रवि लामी छानेको यो सबै जनालाई अवगत भएकै कुरा हो, यसमा चाहिँ संविधानको धारा 291 चाहिँ कतिको आकर्षित हुन्छ। संविधानको धारा 291 अनुसार चाहिँ विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको नेपालको नागरिक संविधान बमोजिम निर्वाचन मनोनयन वा नियुक्ति हुने पदमा निर्वाचित मनोनित वा नियुक्तिका लागि कतिको योग्य हुन्छ वा हुँदैन, संविधानमा चाहिँ के छ यसको व्यवस्था बताइदिनुहोस् न। अहिले वास्तवमा एउटा कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु, तपाईँलाई थाहा छ होला आज म कानुनको विद्यार्थी भएको नाताले र सामान्यतया अदालतमा कुनै मुद्दा विचाराधीन छ भने त्यस्तो विचाराधीन मुद्दामा प्रत्यक्ष प्रभाव या त्यसको बारेमा पक्षमा र विपक्ष बोल्नलाई मिल्दैन, त्यसलाई भन्छ सब जुडिस भन्छ। अदालतमा परेको मुद्दाको बारेमा विश्लेषण मिडिया या कुनै ठाउँ बसेर या लेखबाट विश्लेषण गरे पनि त्यसले चाहिँ त्यो सब जुडिस हुने हुनाले बोल्नु हुँदैन। तर त्यही कारणले जुन निवेदन आज दर्ता भएको छ त्यसको बारेमा र म एउटा वरिष्ठ कानुन व्यवसायी भएको नाता वरिष्ठ कानुनविद भएको नाताले र साथसाथै हाम्रो चाहिँ त्यो आचार संहिताले पनि रोकेको हुनाले म प्रत्यक्ष त्यो कुरामा ठिक या गलत भन्ने कुरा संविधानमा के छ व्यवस्था संविधानले के व्याख्या गर्छ त्यही मात्र। संविधानको व्यवस्था के छ भने नेपाली नागरिक मात्र निर्वाचन लड्न पाउने हो, तर कहिलेकाहीँ नेपालको नागरिक भएको व्यक्तिले नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता पनि लिएको हुनसक्छ। विदेशी नागरिकता प्राप्त गरिसकेपछि भने उसले नेपालको निर्वाचन या चुनावमा या कुनै गर्नु भाग लिन नपाउने या कुनै सार्वजनिक पदमा नियुक्त हुनु पाउने अवस्था हुँदैन, तर कहिलेकाहीँ त्यो नेपालको नागरिकता त्यागेर विदेशी नागरिकता लिइसकेको व्यक्ति पनि कालान्तरमा होइन म नेपालमै फर्किन्छु भनेर नेपालमा आउनसक्छ। तर नेपालमा आएर बस्नलाई उसले के गर्नुपर्छ, विदेशको नागरिकता त्याग्नुपर्छ र त्याग गरिसकेपछि उसले नेपालको नागरिकतालाई प्रोसेस जुन ठाउँबाट त्याग गरेको छ त्यही ठाउँ गरेर म ल फेरि म चाहिँ नेपालको नागरिक हुन्छु भन्नु पाए भनेर निवेदन दियो भने तुरन्त उसको नेपाली नागरिकता स्थायी हुन्छ भन्ने कानुनमा व्यवस्था भएको हुनाले कुनै पनि अवस्थामा रवि लामी छाने जस्ता व्यक्ति या त्यो हैसियतमा रहेका व्यक्तिले यदि नेपालको विदेशको नागरिकता त्यागेको छ भने र ऊ नेपालको नागरिक भइस हुने अवस्था आउँछ, नेपालको नागरिक भइसक्यो उसले चुनाव लड्नुपर्ने हुनाले मलाई लाग्छ त्यो संवैधानिक व्यवस्था अनुसार चाहिँ रवि लामी छाने पनि क्वालिफाई हुनसक्छ। तर यसमा पनि अर्को व्यवस्था के छ भने विदेशको स्थायी आवासीय अनुमति पत्र त्यागेको व्यक्तिलाई कम्तीमा 3 अवधि व्यतीत भएपछि मात्रै त्यस्तो पदमा चाहिँ यो लड्न चुनाव लड्न पाइन्छ उम्मेदवारी दिनुपर्छ भनिएको छ। तर रवि लामी छानेको खण्डमा चाहिँ अहिले त्यो 3 चाहिँ पुरा भएको अवस्था छैन। यो अवस्थामा चाहिँ अबको निर्णय के आउला अदालतबाट या के होला, अनुसन्धान कसरी अगाडि बढ्ला, के हुन्छ, यो यसमा के छ व्यवस्था, अदालतले के गर्ला भन्ने कुरा तथ्य र प्रमाण बुझेर सर्वोच्चले त्यही ठाउँमा तत्त्व ठाउँमा नै निर्णय गर्ला। कानुनी अवस्था तपाईँले शब्द पढ्नुभयो त्याग भनेको छ है, त्याग गर्ने एउटा कुरा छ,
त्याग गरेपछि प्राप्त गर्ने अर्को कुरा छ नि अस्ति रवि लामी छानेकै मुद्दामा उनले विदेशी नागरिकता त त्याग गरेका हुन् त्याग गरिसकेपछि प्राप्त गर्नको लागि जुन निवेदन दिनुपर्ने गरे त्यो बेलामा निवेदन नदिँदैमा उनले उम्मेदवार दिएर चुनाव लडेको हुनाले उनको चाहिँ नागरिकता नभएको अवस्थामा चुनाव लडेको हुनाले चुनाव खारेज गरेको सम्म हो तर उनले त्याग त आजभन्दा एक वर्ष अगाडि पनि गरेका छन् त्याग त गरिसकेको हो प्राप्ति पनि गरिसकेको तर अब यहाँ अहिले 90 दिन चाहिँ केमा नपुगेको हुन्छ भने प्राप्ति गरेको मितिले नहुन्छ तर संविधानले के भने 30 दिनको अवधि कुनै व्यक्तिले विदेशको नागरिकता त्याग गरेको 30 दिनपछि मात्र भनेको हुन्छ त्याग उसले चाहिँ एक उसले अमेरिकन एम्बेसीमा गएर रवि लामिछानेजीले जुन मैले त्यागेँ भनेर र त्याग गरेको जुन चिठी एम्बेसीबाट आयो त्यो मितिबाट त्याग भयो त्यो मितिबाट उहाँले प्राप्त गरेको मितिबाट त 3 महिना त कटिसकेको अवस्था छ नि त यदि प्राप्ति भनेको शब्द राखेको भए त्यागेर प्राप्ति गरेको 3 महिनाभित्र भनेर राखिदिएको भए त नपुग्न सक्थ्यो संविधान त्याग भन्ने शब्द त्याग भनेको 6 महिना 1 वर्ष गरेको हुनाले स्पष्ट रूपबाट यो दफा संवैधानिक दफा अनुसार चाहिँ त्यो रवि लामिछानेजीको चाहिँ अहिले उम्मेदवारमा कुनै असर पर्दैन तर यो हामीले भनेका कुरा हुन् तथ्यगत रूपबाट उसले 1 वर्ष अगाडि त्याग गरेको या 3 महिनाभन्दा पछि मात्रै त्याग गरेको भन्ने कुरा प्रमाण कागजबाट देखेर अदालतले विश्लेषण गर्ने र विश्लेषण गरेर एउटा निर्णय गर्ने अवस्था हुनाले त्यसैले रविले के भने न्यायालयले सबै प्रमाण बुझेर गर्ने हुनाले मैले अरू केही भन्नु छैन उहाँले गर्नुहोला भनेको नै हो उहाँले पनि बोल्न किन सक्नु भएन भने त्यो सब जुडिस भयो त्यसैले तर संवैधानिक व्यवस्थामा त्याग गरेको र प्राप्ति गरेको चाहिँ मिति फरक भएको हुनाले यदि त्यहाँ प्राप्ति गरेको मितिबाट 3 महिना भनिदिएको भए पाउने थिएन त्यो एउटा निवेदनको एउटा अवस्था हुन्थ्यो होला यहाँ त्याग भनेको जस्तो त्याग चाहिँ 6 महिना 1 वर्ष अगाडि नै गरेको हुनाले त्यसबाट त्यति ठुलो प्रभाव नपर्ला कि तर अदालतले गर्ने व्याख्यालाई हामीले अहिले यो गर्ला र ऊ गर्ला भनेर अनुमान गर्ने कुरो रहेन अब अहिले विशेष गरी रवि लामिछानेले त प्रतिनिधि सभाको चुनाव लड्ने बेलामा पनि निर्वाचन आयोगले चाहिँ नेपाली नागरिक नै ठहर गरेर त्यो स्वीकार गरिसकेको अवस्था थियो रवि लामिछानेले पनि त्यही एउटा आफ्नो पोइन्ट पक्रेर कुरा अगाडि राख्नु भएको छ खासमा यो विषयमा चाहिँ सुरुमा निर्वाचन आयोगले चाहिँ कि यो नागरिकतालाई त्यति धेरै वास्ता नगरेको हो या यो विषयमा किन प्रश्न उठेनन् त्यति बेला सबै पद पाइसके पछाडि चाहिँ यो विषयमा किन प्रश्न उठ्यो यो अवस्था कसरी सिर्जना भयो कसरी लिने यसलाई तपाईँको प्रश्न दुईवटा कुरालाई चाहिँ निर्वाचन आयोगलाई कि थाहै नभएको दुईवटा इस्युलाई चाहिँ समाहित गरेको छ अहिले एक तपाईँको प्रश्नमा दुईवटा इस्यु सँगसँगै आएका छन् एउटा इस्यु 30 दिन कहिले त्यागेको भन्ने कुरा अर्को इस्यु के भने रवि लामिछानेले पासपोर्ट राहदानेलाई आफू विदेशी नागरिक हुँदाहुँदै केही अवस्थामा नेपालको नागरिकता लिइसकेको हुनाले त्यो नागरिकता लिनु पनि नागरिकता ऐनअनुसार भएको हुनाले त्यसमा मुद्दा चलाउनु पर्ने जुन निर्णय थियो मुद्दा नचलाएको हुनाले त्यो गैर कानुनी भयो बदनेत्र चाहिँ चाहिँ न्यायाधिवक्ताले चाहिँ यो मुद्दा नचलाउने जुन निर्णय गरेको छन् त्यो चाहिँ गैरसम्मत भए मुद्दा चलाउनै पर्छ भन्ने जुन रिट राखेको छ त्यो रिटको विषयवस्तु भनेको महानधिवक्ताको कार्यालयले मुद्दा चलाउनु नपर्ने गरेको निर्णय ठिक छ कि गलत छ भने जात्ने कुरा हो त्यो जात्ने भन्दै गर्दाखेरि त्यो तथ्य र प्रमाणको कुरामा अदालतले हाम्रो निवेदनको भरले मात्रै उसले बोल्ने होइन निवेदन सँगसँगै त्यो कुरा पुष्टि गर्नलाई निवेदकले राखेको निवेदन र भोलि यदि चाहिँ यो प्रिमापिसी रूपबाट चाहिँ त्यो मुद्दामा केही बोल्नुपर्ने देख्नुपर्ने अवस्था भएको अवस्था छ भने अदालतले सोकज गर्छ सोकज भनेको र यस्तो मुद्दा परेको छ तिमी के अदालतमा किन नआउने भनेर प्रतिवादी प्रतिपक्षी भनेको रवि लामिछानेलाई बोलाउनु पनि सक्छ साथसाथै त्यो निवेदनमा अहिलेको अवस्थामा प्रिमा फेसीबाट तत्काल केही देखिनेछ अहिले चाहिँ मुद्दामा चाहिँ यथास्थितिमा राख्नु मुद्दाको चाहिँ महानधिवक्ताको कार्यालयले जुन मुद्दा नचलाउने निर्णय गर्यो नि यस्तै अब एकातिरबाट के कस्तो टिप्पणी आयो भइरहेको छ भने यो राजनीतिकीकरण गर्न खोजिएको भन्ने किसिमको पनि टिप्पणी टिका टिप्पणी भइरहेका छन् त्योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको चाहिँ यो अदालतको फैसलाको पूर्ण पाठ चाहिन्छ त्यस्तो भनिरहँदाखेरि 81 रवि लामिछानेको अब मुद्दा नै नचलाउने भनेर जुन निर्णय गरियो त्यो कुन आधारमा निर्णय गरियो त्यो कुन कतिको कानुनसम्म छ त अब यसो छ अब यसको चाहिँ हो मुद्दा कुनै पनि विषयमा उजुर पर्छ जस्तो रवि लामिछानेको जुन अहिलेको अवस्थामा छ उसको विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने क्षेत्राधिकार सरकारी वकिलको कार्यालयमा हो
सरकारी वकिलको कार्यालयमा यस्तो यस्तो छ, फ्रोडुलेन्ट काम गरेर उसले चाहिँ विदेशी नागरिक हुँदाहुँदै नेपालको नागरिकता लिएको छ, प्रयोग गरेको छ कि छैन आफ्नो ठाउँमा होला, तर त्यो राजधानी लिनु नै गैर कानुन कानुनको उल्लङ्घन हो, कानुनको उल्लङ्घन गरेको उसलाई चाहिँ सजाय राजधानी ऐनअनुसार कार्यवाही गरिपाउँ भनेर एउटा उजुरी पर्यो। उजुरी परिसकेपछि हाम्रो फौजदारी न्यायको सिद्धान्तमा उजुर पर्ने बित्तिकै मुद्दा चलाउनुपर्छ भन्ने छैन, उजुर परेपछि त्यसको छानबिन लेखाजोखा विश्लेषण हुन्छ मुद्दा चलाउनको लागि पर्याप्त प्रमाण छ कि छैन भनेर। सरकारी वकिलको दायित्व के, ऊ सरकारको एउटा पक्ष हो, अपराध गरेको मान्छेलाई छोड्नु हुँदैन, निर्दोष व्यक्तिलाई अनावश्यक मुद्दा चलाउनु हुँदैन भन्ने दुईवटा सिद्धान्त छ। त्यो सिद्धान्तलाई ब्यालेन्स गर्दाखेरि प्रमाण हेरेर मुद्दा चल्ने जस्तो देखियो भने प्रदर गराएर मुद्दा प्रतिवादीलाई हेरिसकेपछि त्यो मुद्दा चलाउनु पर्ने व्यक्तिलाई बोलाउने, उसको बयान लिने, विभिन्न प्रक्रियागत गरेर अनि मुद्दा अदालतमा दायर गर्ने गर्छ। तर त्यो छानबिनको क्रममा विभिन्न प्रमाणहरू आफ्नै प्रमाण विभिन्न प्रमाण हेर्दा यो मुद्दा गर्ने लायक छैन, मुद्दा चलाउनु पर्दैन भनेर यदि सरकारी वकिलले यकिन गर्यो भने त्यो मुद्दा जिल्ला कार्यालयमा आफैले मुद्दा नचलाउनु भनेर पनि निर्णय गर्छ होला, नभए उसले माथि पठाउन सक्छ। यो मुद्दामा सिधै यो हाई लेभलको चाहिँ मुद्दा भएको हुनाले महाधिवक्ताको कार्यालयमा पुग्यो, महाधिवक्ताको कार्यालयले हेरेर मुद्दा चलाउनु मिल्दैन भनेर मुद्दा चलाएन। त्यो चाहिँ कानुनी अधिकार छ, मुद्दा चलाउने चल्न सक्ने अवस्था छ भने चलाउने, चल्न नसक्ने अवस्था प्रमाणले पुग्दैन भने नचलाउने भन्ने कानुनी व्यवस्था छ। तर यदि त्यस्तो नचलाउने या नचलाउने भन्ने जुन विश्लेषणमा कुनै बदनियत छ, मुद्दा चलाउनु पर्ने ठाउँ पनि चलाएन भने पनि बदनियत, र चलाउन पनि मुद्दामा चलायो भने यदि बदनियत छ भने अदालतमा गएर अहिले व्याख्या गर्ने, यो पनि कति हदसम्म अदालतले हेर्ने या नहेर्ने, अनुसन्धानको कुरा कति गर्ने नगर्ने, विभिन्न नजिरहरू छन् सर्वोच्चको, धेरै नजिर, जस्तो नजिर खोजे उस्तै नजिर पाइने हुनाले त्यो त भन्न सकिँदैन। भोलिको दिनमा जे व्याख्या होला होला, त्यो अदालतमा गएको कुराले के व्याख्या गर्ला, अदालतमा जानु ठिक छ कि अदालत जानु ठिक थियो भन्ने कुरा हामी आज बोल्न सक्दैनौँ किन सब जुडिस भयो। तर कानुनी व्यवस्था चाहिँ के छ भने यदि सरकारी वकिललाई प्रमाण तत्काल प्राप्त प्रमाण को विश्लेषण उपलब्ध प्रमाणको आधारमा यदि मुद्दा नचल्ने रहेछ भने चलाउनु पर्दैन भने कानुन व्यवस्था अनुसार नै उनले गरेका हो भने देखिन्छ। रवि सरले रवि लामी छानेले नागरिकता दुरुपयोग राहदानीको पनि कुनै किसिमले पनि दुरुपयोग नगरेको अवस्था भेटाएको छ, एउटा आधार चाहिँ त्यो पनि मानेको भनेर भनिएको छ, यद्यपि त्यो त अब अनुसन्धानकै क्रममा छ, अनुसन्धानमा त देखेँ कि मुद्दा चल्दैन भनेर। आजको कुरा के हो, अनुसन्धान गरेकै र अनुसन्धानबाट चाहिँ अपराध देखिन पर्ने हो, तर नदेखिएको हुनाले त्यही गऱ्यौँ भने निवेदन गरेको। अब अदालतले आफ्नो न्यायिक विवेक प्रयोग गरेर जे के गर्नुपर्ने आदेश उपयुक्त आदेश गर्ला, तर एउटा कुरा चाहिँ निश्चित के हो भने सरकारी वकिललाई मुद्दाको तथ्य प्रमाण हेरेर मुद्दा चलाउन सक्ने अधिकार पनि रह्यो, चलाउन नसक्ने पनि अधिकार, यो कानुनी व्यवस्था चाहिँ छ। कानुनी व्यवस्था भएको हुनाले अब सर्वोच्च अदालतमा जाने विश्लेषणमा निवेदकले चाहिँ यो मुद्दा चलाउनु पर्ने विभिन्न प्रमाण छ, उनले प्रमाण पनि पेस गरेका होलान्, हामीलाई थाहा छैन, हामीले हेरेका छैनौँ गरेका, त्यो उसले गरेको विश्लेषण पनि हेर्छ। एक यो सुनवाई चाहिँ अब अहिले एकतर्फी हुन्छ, उहाँको निवेदन परेको छ अदालतमा, निवेदन हेर्छ, एकतर्फी वकिलको बयान बहस सुन्ने, निवेदन पढ्ने, निवेदनसँग संलग्न भएका कागज प्रमाणहरूले त्यो निवेदकको कुरा पुष्टि हुन्छ भन्ने लाग्यो भने सर्वोच्च अदालतले स्टे अर्डर के अरे सोकज गर्छ, अर्डर टु सोकज, कारण देखाऊ आदेश, साथसाथै चाहिँ उसले अन्त्य यो मुद्दाको टुङ्गो नलाग्दासम्म चाहिँ अन्तरकालीन आदेश, कुनै पनि चुनाव लड्ने लड्ने उम्मेदवार हुने कुरा पनि रोकिपाउँ भनेर मागेको अन्तरकालीन आदेश हुन्छ, त्यसमा अदालतले तिनवटा अवस्था हुनसक्छ। म कानुनी व्यवस्था गर्दैछु, उसले के गर्छ अदालत गरेको कुरा बोलिनँ, म खालि प्रोसिडियरको कुरा भन्छु। तिनवटा अवस्था हुन्छ, एउटा त्यो अन्तरकालीन आदेश जारी गर्ने भने तत्काल प्राप्त प्रमाण अनुसार अन्तरकालीन आदेश जारी गर्नुपर्छ भनेर सर्वोच्च, अर्को पक्ष उपस्थित नहुँदासम्म अर्कोले लिखित जवाब नआउँदासम्म चाहिँ जारी गरेको छ पनि भन्न सक्छ। त्यो आदेश जारी गरेको खण्डमा यता उम्मेदवारी कायमै रहन्छ, यदि स्टे अर्डरबाट उम्मेदवारी जे छ यथाजति अगाडि बढ्न सक्दैन, उहाँको हकमा बढ्न सक्दैन यदि स्टे अर्डर जारी भयो भने। स्टे अर्डर जारी भएन भने चाहिँ के चाहिँ मुद्दा चाहिँ चल्दै गर्छ, तर यता चुनाव गर्ने कुरामा रोकिँदैन किनभने स्टे अर्डर भएन, या दुवै पक्षलाई झिकाएपछि
चाहिँ मतलब यो गर्ने भने दुईटै पक्ष झिकेर बहस पनि हुन सक्ला चौथो जितै सोकत नहुन पनि सक्छ यी सम्भावना हुन् के हुनु पर्छ के गर्छ भन्ने कुरा म बोल्न सक्दिन बोल्नु पनि हुँदैन तर सर्वोच्च अदालत नियमावली यहाँको ड्यू प्रोसेस अफ ह्यान्डलिङ द केसको बारेमा चाहिँ मैले त्यति चाहिँ भने त्यसैले आजको दिनसम्म उहाँले रवि लापिछानेजीले संवैधानिक हक प्रयोग गरेर कानुनी हक प्रयोग गरेर एउटा नेपाली नागरिकको हैसियतले आज निर्वाचन आयोगमा आफ्नो उम्मेदवारी दायर गर्नुभएको छ त्यो प्रोसेस हामी चल्ला र साथसाथै उमेर यी जम्मै कुरा उठेपछि रवि लापिछानेको जुन घटनाक्रममा जुन सेन्सिटिभिटी जुन क्रिएट भयo जाँचेकै छ उसले पनि यो कानुन त हेर्छ नि त उम्मेदवार गरे भोलि उसको 30 दिनको म्याद थियो त्यसमा जाँचेकै छ कुरा उठेकै छ र निर्वाचन आयोग पनि एउटा कानुनको कानुन शाखै नै हुन्छ उनले सबै हेरेर गरेका होलान् र यदि त्यसमा कुनै त्रुटि छ भने त यो सर्वोच्चको हुने मङ्गलबार हुने हियरिङले केही आदेश गर्ला या नगरेर त्यो आफ्नो ठाउँमा छ अब संविधानमा के भनेको भनिएको छ भने कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा चाहिँ त्यो तोकिएको अधिकारीलाई चाहिँ बुझाउनुपर्छ भनिएको छ रवि लामिछानेको हकमा त्यो निस्सा बुझाइसकिएको अवस्था हो वा के छ अस्तिको घटनाको जब मुद्दा एउटा म तपाईँलाई अलिक ब्याकग्राउन्ड दिन चाहे तपाईँले दिएको प्रश्नमा उहाँले निस्सा बुझाएर नागरिकता लिएको अवस्था छ अहिलेको अवस्थामा राय रवि लामिछानेको हातमा नेपाली नागरिक छ उहाँले त्यही अनुसार राख्नुभयो किन निस्सा बुझाउनु भयो अस्तिको अवस्था जुन रवि लामिछानेको जुन घटनाक्रम भयो नि जुन मुद्दा चलेर उहाँको संसद पद खारेज भयो त्यो बेला एउटा सिचुएसन कस्तो बन्यो भने उहाँ नेपालको नागरिक हुनुहुन्थ्यो उहाँ अमेरिका केही समय बस्न जानुभयो बस्न गइसकेपछि उहाँले अमेरिकन नागरिकता लिनुभयो तर अमेरिकाको नागरिकता लिँदाखेरि उहाँको नेपाली नागरिकता त्याग्नु भएको थिएन त्यो त्याग्नै पर्ने हो त्यो त्यसमा त्यो व्याख्या थिएन त्यसपछि म भन्छु अब नभएपछि भने नेपाली नागरिकता अमेरिकन नागरिकता लिएर उहाँ भिसा लिएर यहाँ पनि आउनुभयो यहाँ भिसामा काम पनि गर्नुभयो पछि उहाँलाई के लाग्यो उहाँले अमेरिकन नागरिकता त्याग्नुभयो र त्यागेको प्रमाण अमेरिकन एम्बेसीले छिट्टो पनि दियो तर उहाँले के गर्नुभयो त्यसपछि उहाँले त्यागेको कुरा चाहिँ इमिग्रेसनमा चाहिँ खबर गर्नुभएछ सम्बन्धित निकाय आइदिएको सिडिओ कार्यालयमा चाहिँ उहाँले चाहिँ त्यो चाहिँ आफ्नो दर्ता मेरो नागरिकता चाहिँ मैले चाहिँ त्यागिसकेको छु निस्सा यो भने निस्सा दर्ता गर्नु नभएको हुनाले त्यो निस्सा दर्ता नगरिकन उहाँ चुनाव लड्न जानुभएकोले अदालतले के भन्यो भने तिमी विदेशी नागरिक त होइनौ अमेरिकन नागरिकता त्यागेकै छौ तर तिमी नेपाली नागरिक पनि भइसकेका छैनौ नेपाली नागरिक हुनको लागि त तिमीले निस्सा दर्ता गर्नुपर्थ्यो जुन अवधिमा तिमीले चाहिँ नोमिनेसन फाइल गरेर निर्वाचन गऱ्यौ त्यो अवधिमा त तिम्रो निस्सा दर्ता भएर नेपाली नागरिकता लिएका छैनौ त्यसैले तिम्रो खारेज हुन्छ भन्यो त्यो निर्णयले योभन्दा अगाडि रवि ल्याप्चेनको जुन निर्णयबाट उहाँको सांसद पद गएको थियो त्यो निर्णयले एउटा के कुरा देखायो भने रवि लामिछानेले अमेरिकाको नागरिक त्याग्नु त भयो उहाँ अमेरिकन नागरिकता हुनु भएन तर उहाँ नेपाली नागरिक पनि हुनु भएन के भयो त भने त्यो त्यागेको समयदेखि उहाँले निस्सा दर्ता गरेको जुन 6 महिना 1 वर्षको अवधि छ नि उहाँ नागरिकविहीन भन्ने देखियो किनभने कहिले पनि संसारमा ह्युमन राइट विश्वव्यापी मानव अधिकारले नागरिकविहीन व्यक्ति हुन सक्दैन तर यो नागरिकविहीन जुन भन्नुभयो नि यहाँले यो चाहिँ निर्वाचनको बेला निर्वाचन आयोगले पनि किन छुट्याउन सकेन सँगसँगै रवि लामिछानेलाई जुन आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा थियो त्यसमा पनि रवि लामिछानेले चाहिँ यही नागरिकता नै सबैतिर पेस गर्दा पनि त्यो बेला चाहिँ किन प्रश्न उठेन भन्ने एउटा गम्भीर प्रश्न उम्जिएको छ नि एकदम हो किन त्यो बेला त्यति बेला चाहिँ रवि नागरिक नै भए अहिले चुनावकै बेला उसले सबै पद प्राप्ति गरेपछि चाहिँ किन अनागरिक वास्तवमा त्यही कुरा पनि टुङ लाग्नु पर्थ्यो होइन त्यो बेलामा उसले नागरिकता छोडेको चाहिँ हो कि त त्यस्तो क्षेत्रमा काम गर्ने व्यक्तिहरू यो केही नागरिकताको विषयमा जानकार थिएनन् यसको कारण के हो भने सर्वोच्च अदालतले जुन आदेश गर्यो नि त्यसले एकदम न्यारो डिफिनेसन गरेर आएको थियो सामान्यतया त्यही त भने नि सबैले के भने अनागरिक कोही पनि हुन सक्दैन नेपालको विदेशी नागरिक त्यागेपछि नेपालको नागरिकता हुन्छ भनेर त संविधानले मानेकै छ नेपालको नागरिकताको धारा 11 के भन्छ त भन्दाखेरि कुनै पनि नागरिकता हुने योग्य व्यक्ति नेपालको नागरिक हो भनिदियो योग्य हुने व्यक्ति जुन दिन रवि लामिछानेले अमेरिकन नागरिकता त्याग्यो
विदेशी नागरिक त्यागिसकेपछि पनि ऊ विदेशी नागरिक त रहँदैन तर नेपाली नागरिक प्राप्तिको लागि त्यो त्यागेको निस्सा सम्बन्धित कार्यालयमा दर्ता गरेको मिति मात्र ऊ नेपाली नागरिक हुन्छ भन्ने व्याख्या जुन गरेको त्यो व्याख्याको कारणले यो अस्पष्टता भएको यदि त्यो व्याख्या नभएको भए उसो केही पनि हुँदैन अब व्याख्या गरेपछि त सर्वोच्च अदालतले गरेको कुनै पनि कानुनको व्याख्या कानुन सरह हुन्छ भनेको हुनाले मानेको त्यो बेलासम्म जुन बेलासम्म सर्वोच्चले यो व्याख्या गरेको थियो नि त्यसमा आम जनताले कानुन पढ मैले पनि कानुन पढ्दाखेरि अनुमान गरेको के भने नेपालको नागरिकता विदेशी नागरिकता त्यागेपछि नेपालको नागरिकता पनि योग्य छ र स्वतः हुन्छ त्यो भनेको यो प्रक्रियागत कुरो भनेको थियो तर अदालतले त्योभन्दा नि माइन्युटली व्याख्या गरे त्यसैले यसको इम्प्लिकेसन के आयो भने अदालतले चाहेको थिएन होला इम्प्लिकेसन के आयो भन्दाखेरि रवि लाबी छानेले अमेरिकन नागरिक त्यागेको मितिबाट रवि लामी छानेले जिल्ला कार्यालयमा गएर त्यो आफ्नो चाहिँ नागरिकता नलिएको अवधिको बिचमा रवि लामी छाने अनागरिक भयो ऊ अमेरिकाको नागरिक पनि हुन सक्दैन त्यागिसकेको छ ऊ नेपालको नागरिक हुँदैन भन्दाखेरि छ महिना आठ महिना यो व्याख्याले त्यस्तो अवस्था नेपालमा चाहिँ के हो संसारमा कहीँ पनि हुन सक्दैन कुनै मान्छे कि जन्मको नागरिक हुन्छ कि चाहिँ सरेको नाता नेचुरलाइजेसन भन्छ नागरिकता प्राप्त गरेको नागरिक अङ्ग अङ्गकृत नागरिक या जन्मजातको हुन्छ नेपालमा यस तिन किसिमको नागरिक हुनुभयो तिनवटा हुनुभयो एउटा जन्मजात नागरिक एउटा अङ्गीकृत नागरिक एउटा अनागरिक जसको नेपालको पनि नागरिक छैन विदेश त्यो भएको नागरिक मात्र यो अवस्था आएको हो त्यसैले यहाँलाई एकैछिनमा लिएर रोक्न चाहे दर्शकवृन्द अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम रिस्यु अफ द डेमा दर्शकवृन्द आज हामीले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेमाथि राहदानी विवादमा चाहिँ मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको थियो र भोलि चाहिँ पेशी तोकिएको छ सँगसँगै नेपाली राजनीतिको समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता गान्धी पण्डित सर यहाँलाई पुनः स्वागत छ कार्यक्रम एउटा प्रश्न राख्नुभन्दा अगाडि म खालि एउटा क्लियर गरौँ अरे आज जुन रवि लामी छानेको विषयमा संवैधानिक विषय जोडेर जुन प्रश्न गर्नुभयो मैले तपाईँको श्रोतालाई के भन्न चाहने म आज निष्पक्ष एउटा वकिल कानुन व्यवसायको हैसियतले पनि व्याख्या गर्छु म रवि लामी छानेको लयर पनि होइन र रवि लामी छान ठिक छ या गलत छ उहाँलाई गर्नु उहाँको रिट जारी गर्नुपर्छ हुनुपर्छ भन्ने पक्ष या विपक्षमा म बोल्न पनि आएको होइन मात्र के भन्न खोजेको भने तपाईँको श्रोतालाई बुझ्न सक्ने हिसाबले कानुनी प्रावधान कस्तो रहेछ भने मैले विश्लेषण गरेको यति मैले स्पष्ट गर्न चाहेँ त्यसपछि तपाईँ प्रश्न गर्न सक्नुहुन्छ यो त भइहाल्यो अब रवि लामी छानेको विषयमा त यहाँले निकै प्रश्न पनि पारिदिनु भयो किनकि त्यागेको र प्राप्ति यी दुई शब्दमा मान्छेहरू अलिकति कन्फ्युज हुने अवस्था पनि रहेको थियो यसमा यहाँले प्रस्ताव पनि दिनुभएको छ र कानुनी व्यवस्था के छ भनेर पनि यहाँले आम दर्शक श्रोतालाई प्रस्ताव दिइसक्नु भएको छ अब यसै गरी यति बेला अहिले हाम्रो नेपाली राजनीतिमा चाहिँ के भइरहेछ भने एकजना उम्मेदवार उठ्ने अनि फेरि पछि त्यसलाई कानुनी छिद्र देखाएर हटाउने फेरि चुनाव गराउने यो अवस्था जुन चलिरहेको छ नि यसलाई यहाँले एउटा अधिवक्ताको हैसियतले कसरी हेरिरहनु भएको छ यसो हुन्छ राजनीति चुनाव गर्दा फेरि पुनः चुनाव गर्दा खर्चै खर्च नेपालको अर्थतन्त्र यसै पनि डामाडोल अवस्थामा पुगेको छ बिनाजी यो अलिकता चाहिँ राजनीति र कानुनी र संवैधानिक कुरामा एउटा मिसम्याच भएको कि जस्तो लाग्दछ केही यस्ता नितान्त राजनीतिक विषयहरू हुन्छन् जुन विषयलाई राजनीतिक रूपबाट नै सम्बोधन गरिनुपर्दछ केही यस्ता कानुनी संवैधानिक व्यवस्था हुन्छन् जसलाई अदालतको व्याख्याद्वारा सम्बोधन गर्नुपर्छ तर नेपालको कन्टेक्स्टमा राजनीतिसित कानुन जोडिने संवैधानिक व्यवस्था जोडिने हुनाले कति हदसम्म कुनै विवाद राजनीतिक हो कति हदसम्म त्यो चाहिँ लिगल हो भन्ने कुरा नै छुट्याउनु गाह्रो हुनाले धेरै मुद्दाहरू धेरै इस्युहरू आज चाहिँ अदालतमा मुद्दा पर्ने गरेको छ संवैधानिक व्यवस्था अनुसार हामी कुरो अदालतले एउटा लिबरल भएर धेरै निवेदनहरू लिने गरेका छन् र सुनाइ पनि गरेको छ त्यसले गर्दा कतिपय अवस्थामा नितान्त रूपबाट राजनीतिक रूपबाट नै त्यसलाई सम्बोधन गर्नुपर्ने हो राजनीतिक रूपबाट नै त्यसलाई चाहिँ अन्त गर्नुपर्ने विषयलाई पनि अदालतको व्याख्याद्वारा प्रश्न गर्नुपर्दाखेरि
कति हदसम्म अदालत प्रक्रियाबाट राजनीतिक मुद्दालाई सम्बोधन गर्ने हो र त्यसको चाहिँ निर्खोल गर्ने हो कति हदसम्म राजनीतिको पनि मात्र गर्नुपर्छ भन्ने कुरा अलिकति ब्लर हुन खोजेको छ त्यो सन्दर्भमा आज जुनै पनि विषयमा सानसानो इस्युदेखि लिएर मुद्दा पर्नु मुद्दा गर्नै पाइने निषेध गर्नुपर्छ भन्न खोजेको पनि होइन अति हुनु पनि राम्रो होइन अदालतलाई पनि त्यस्तो ओभर हुन नगरौँ सर्वोच्च अब अहिले कस्तो कन्डिसन छ भने एकदमै अस्थिर राजनीतिक अहिले महिनैपछि मन्त्रीहरू फेरिएको अवस्था पनि रहेको थियो अब अहिले अहिलेको सरकार झन् प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक विश्वासको मत लिइसक्नु भएको छ नेपालको कानुन अनुसार चाहिँ खासमा अब सरकारमा सहभागी दलमध्ये एउटा दलले चाहिँ समर्थन फिर्ता लिएको खण्डमा फेरि विश्वासको मत लिनुपर्ने जुन व्यवस्था छ नि यसले त झन् नेपालको नेपाली राजनीति झन् अस्थिरतातर्फ धकिल्यो नि होइन एकदम हो यस त राइट कुरा हो आजको सरकार जुन प्रचण्डजी पुष्पकमल दाहालज्यूको सम्माननीय प्रधानजीको जुन पद उहाँ आज प्रधानमन्त्री हुनुभएको छ उहाँले संविधानको धारा 76(2) अनुसार हुनुभएको धारा 76(2) भनेको दुई वा दुईभन्दा दलको समर्थनमा जो मान्छे प्रधानमन्त्री हुन्छ त्यो व्यक्ति भएको छ त्यो दफालाई हामीले संविधानको धारा 100 उपधारा 2 हेर्नु पऱ्यो 76(2) धारा 2 दुई वा दुई दलभन्दाको बढीभन्दा समर्थनमा सरकार गठन भएको छ भने त्यसरी गठन भएको सरकारलाई संविधानको धारा 100 उपधारा 2 भयो भने त्यसरी समर्थन गर्ने कुनै एक दलले आफ्नो समर्थन फिर्ता लिएमा त्यो फिर्ता लिइसकेको मितिले 30 दिनभित्र फेरि सरकारले विश्वासको मत लिनुपर्छ त्यसैले अहिलेको अवस्थामा संविधानको धारा 76 जुन सरकार गठन गर्ने प्रक्रिया 5 स्टेप छ त्यसमध्येमा सबभन्दा कमजोर सबभन्दा अनस्टेबल सबभन्दा अस्थिर सरकार भनेको यो संविधानको धारा 76(1) जुन दलको बहुमत प्राप्त गर्छ त्यसको नेतालाई दिने भनेको छ एकचोटि विश्वासको मत लिएपछि 2 वर्षसम्म अविश्वासको मत ल्याउनु पाउँदैन धारा 76(3) अनुसार पनि जुन दलको यदि 2 दलभन्दा बढीको दल मिलेर सरकार गठन गर्न सक्दैन या गठन भएको सरकार पनि गिर्छ भने धारा 3 आकर्षित हुन्छ धारा 3 आकर्षित भएको छ भनेको जुन दल सबभन्दा बढी मत प्राप्त बहुमत त प्राप्त गरेको छैन तर सबभन्दा ठुलो दल भनेको चाहिँ नेपाली कङ्ग्रेस हो 90 अहिले चाहिँ संसद 90 छ उसलाई नियुक्ति गर्न पाउँछ तर उसलाई पनि नियुक्ति गरेर तुरन्त 30 दिनभित्र उसले विश्वासको मत प्राप्त गर्यो भने उसको विरुद्ध पनि 1 वर्ष चाहिँ अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन 1 वर्षमा त्यस्तै गरेर उपधारा 5 पनि त्यही व्यवस्था छ त्यसैले यो अस्थिर सरकार भएको अवस्थामा तपाईँले आजको दिनमा यो सरकार 6 महिना 8 महिना पनि टिक्न सक्छ यो सरकार आउने छ अब 2 महिना पनि होला आफ्नो ठाउँमा छ या कुनै दलले फेरि फिर्ता लिइदियो भने यस्तो अवस्थामा जब सरकार आउँछ अस्थिर सरकारले स्थिर नीति दिन सक्ला र सरकार चाहिँ अस्थिर कुन दिन ढल्छ भने थाहा छैन र त्यो आएको सरकारले चाहिँ हामी के एक्सपेक्ट गर्छौँ भने सरकार भनेको एउटा जादु छडी लिएर आउँछ ऊ आउने चाहिँ ठक्क छुने बित्तिकै इकोनोमी जाने ब्याज ठक्क गर्ने अनि अहिले यो त्यो विदेशी विनिमयको जो घटेको छ ठक्क हान्ने बित्तिकै बढ्ने त्यस्तो सोच्नु हुन्छ त्यसलाई त लगानी बढाउनु पऱ्यो स्थिर मोनिटरी पोलिसी हुनु पर्यो ब्याज दरमा सन्तुलन र नियन्त्रण हुनु पर्यो यी सबै कुरा गर्दा केही समय लाग्छ नि त त्यसले नीतिगत हुँदाखेरि हामीले जबसम्म यस्तो अस्थिर सरकार रहन्छ यो संविधानको धारा 76(3) यसलाई चाहिँ संशोधन गर्न मिल्ने अवस्था अब एकदम संशोधन गर्न मिल्छ संशोधन गर्ने भन्ने शब्द उठाउँदै कहाँ कहाँ संशोधन गर्ने भन्ने प्रश्न उठ्छ भने संशोधनको लाइन आउँछन् आज सरकार होइन भोलि गणतन्त्र हटाउनु पऱ्यो यो संघीयता एकदम गाह्रो भयो होइन हामीलाई राजा पनि ल्याउनु पऱ्यो भन्ला अरूलाई यसो गर्नु पर्ला यी आउँछन् संशोधन गर्न खोज्यो भने संविधान नै डुब्छ संशोधन गर्दाखेरि पनि समस्या छ नगर्दा नै समस्या छ समस्या संविधान पनि त होइन नि संविधान चाहिँ हाम्रो राजनीतिक पार्टीको सोच हाम्रो राजनीतिक पार्टीको आचरण पनि त हो नि तपाईँले आज संशोधन गर्ने भन्ने कुरा गर्दाखेरि म एउटा उदाहरण दिन चाहन्छु बिनाजी एउटा राम्रो गाडी हाँक्ने ड्राइभर ल्याउनुहोस् त्यो ड्राइभरले 2 गाडी ठोक्यो गाडी ठोकेर एक्सिडेन्ट भयो भने दोष गाडीको हो कि ड्राइभरको हो प्रश्न त हो राजनीति गर्दाखेरि एउटा संविधान आयो त्यो संविधान त संविधान धेरै घटनाक्रम घट्यो भने संविधान दोषी हो कि त्यो नेता दोषी हो भन्ने कुरा जसरी ड्राइभर जडाए भयो भने
Diverle, Jonah, when it rocks, Hara and Tarivani, just two Suke Galileans, BMW, Sansa, and the best Galileans, the acting girls. If the diver Ramro saw, Roxina Harikum, Sweater gets around, big Reco Gadi, Purano Gadi, but Bizarre Hacker, Akron, Gunta Bima Prenzo. This is the Oyakuras Nit Ostirtako Karapanikuras, Dolma Beko, Dolma Trinus, Sogni Podditico Bicas, Bicritico Bicas, or Azako Dinma. विकृतिको सुरुवात भनेको प्रत्येक दलमा भएको कार्य समिति छ नि कार्य समिति चाहे एमाले भनौ चाहे कांग्रेस भनौ चाहे माओवादी भनौ सबै तीनटा नेताले त आफ्नो कार्य समिति र कन्ट्रोलमा छ र नेपालको संविधानले जल्ले कार्य समिति जल्ले टिकट दिन्छ उले टिकट पाउँछ भन्दाखेरि यहाँ जम्मै सांसदहरू पनि टीका लाएर आएका नेताले पत्याएको नेताले त्यो हो नेताले टिको लाएर चुनाव जित्छ जित्दैन भन्ने कुरा त आफ्नो होला तर टिकटै पाउनको लागि त नेताको टिका लाउनु पर्ने भएपछि सबै नेता ओरिएन्टेड जब सांसद नेता ओरिएन्टेड जब संरचना छ भने त अनि नेताले जे भन्यो त्यही हुन्छ अब नेता कोही सुध्रिनेवाला छैन यी सबै नेताले ठक्कर खाएकै छन् यी नेतालाई सुध्रिने अवस्था पनि के छैन भने नेतालाई पनि के भने ती वरिपरि कार्यकर्ता पनि त्यस्तै छन् नेता के उनीहरूलाई चाहिँ पैसा नबाँडिदिए उनीहरूलाई पद नदिए खुसी नपारे उनीहरूले समर्थन नगर्ने ए त्यसैले ढुङ्गाको नेता भनौँ या कार्यकर्ता भनौँ राजनीतिक दलमा यस्तो विकृति भएको छ त्यसैले जबसम्म दलीय राजनीतिक सुधार हुँदैन तबसम्म यस्तो दुर्घटना भइरहेको छ संविधान संशोधन गरे पनि यही मान्छे हो भने त केही आउनेवाला छैन यसले देशलाई दुर्घटनातिर लान सक्छ जनतामा विषम चाहिँ यो व्यवस्थाप्रति प्रतिकूल धारणा बन्यो भने आन्दोलन विद्रोह हुनसक्छ त्यो विद्रोहले कहाँ हामीलाई पुर्याउँछ थाहा छैन तर आजको दिनमा अर्थतन्त्र बडो धराशयी अवस्थामा छ 90% हाम्रो इम्पोर्ट हुने र 10% एक्सपोर्ट हुने निर्यात हुने देशमा हामी ऋण धेरै लिने आम्दानी थोरै गर्नेपछि देश तपाईँको घरमा तपाईँ 100 रुपियाँ कमाउनुहुन्छ 10 रुपियाँ कमाउने 90 रुपियाँ खर्च गरे पनि के हुन्छ चल्छ त त्यस्तै हो हामी 10 रुपियाँ कमाउँछौँ 90 रुपियाँ खर्च गर्छौँ त्यसैले यसलाई आजको दिनमा यो सरकारले गर्छ भन्ने कुरा होइन आजको दिन यो सरकार सहित सबैलाई समेटेर ल तिम्रो र मेरो राजनीतिक झगडा स्वार्थवाला म सरकारमा बस्न पाउन तिमी पाउने त्यो आफ्नो आफ्नो कुरा छ तर देशमा भएको सङ्कटमा हामी एकै ठाउँमा बसौँ केही यस्ता राष्ट्रिय मुद्दाहरू छन् त्यसमा विवाद गर्ने ठाउँ छैन तपाईँ एमाले कङ्ग्रेस र नेपाली किन्नुहुन्छ आजको दिनमा गरिबी यो अति व्यतिथिको लागि भ्रष्टाचारको उन्मूलनको लागि सबै पार्टी एउटै भोइस एउटै गर्ने परिस्थिति बन्छ यो भन्दा नै प्रश्न त हो हस् हामीसँग समय सकिएको छ यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद धन्यवाद बिनाजी तपाईँले बोलाइदिनु भयो भविष्यमा पनि यस्ता सार्वजनिक विषय सरकारका विषयमा बोल्न बोलाइदिनु भयो म आउने छु तपाईँको श्रोताहरूलाई सूचित गर्ने प्रयास गरिदिन्छु धन्यवाद हस् दर्शकवृन्द हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गान्धी पण्डित विशेष गरी आज हामीले रवि लामी छानेको राहदानी विरुद्ध परेको रिटको विषय सँगसँगै समसामयिक राजनीतिको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौँ कार्यक्रम विश्व अब्दडेको निर्धारित समय सकिएको छ अहिलेलाई बिदा दिनुहोस् नमस्ते